What's up guys, welcome to GoTharu editing YouTube channel. आज हामी कुरा गर्ने छौं CapCut देखि एक्सपोर्ट गरेको भिडियो टिकटक र YouTube मा कसरी हाई क्वालिटीमा अपलोड गर्ने। हामीले CapCut देखि 4K 60 fps हाई क्वालिटी देखि एक्सपोर्ट त गर्छौं तर टिकटक मा हाल्दाखेरि फेरि लो क्वालिटीको भइहाल्छ। आज यसको कारण र टिकटक मा हाई क्वालिटीमा भिडियो कसरी अपलोड गर्ने त्यो बारे थाहा पाउने छौं। टिकटक र YouTube मा हाई क्वालिटी वाला भिडियो अपलोड नहुने यी दुई कारणहरू छन्। एउटा त तपाईको भिडियो टिकटक र YouTube ले सपोर्ट नगरेर र अर्को चाहिँ तपाईको सेटिङ नमिलेर। सबैभन्दा पहिले त हामी टिकटक मा हाई क्वालिटी वाला भिडियो कसरी अपलोड गर्ने त्यो बारे थाहा पाउनेछौं र त्यसपछि YouTube मा हाई क्वालिटी वाला भिडियो कसरी अपलोड गर्ने त्यो पनि थाहा पाउनेछौं। कहिलेकाहीँ के हुन्छ भनेपछि हाम्रो भिडियो यति हाई क्वालिटीमा एक्सपोर्ट हुन्छ कि टिकटकले पनि सपोर्ट गर्दैन। ग्यालेरीमा यति नीट एन्ड क्लियर हुन्छ तर टिकटकमा पोस्ट गर्दाखेरि त्यो भिडियोको फेरि क्वालिटी घट्छ। हाई क्वालिटी वाला भिडियो अपलोड गर्नको लागि सुरुमा त टिकटकमा आउनु होला। टिकटकमा आइसकेपछि राइट कर्नरको टपतिर 3 डट छ, त्यही 3 डटमा क्लिक गर्नु होला। अनि क्लिक गरिसकेपछि सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन आउँछ। सेटिङ एन्ड प्राइभेसी अप्सन भन्नेमा क्लिक गर्नु होला। अनि त्यसपछि यति धेरै अप्सनहरु आउँछ। त्यसपछि यो अप्सन आइसकेपछि तल डाटा सेभर भन्ने अप्सन आउँछ, त्यहीमा क्लिक गर्नु होला। यहाँ अन हुन्छ, यदि अन छ भने अफ गरिदिनु होला। यो अप्सनले के गराउँछ भनेपछि तपाईको भिडियो अपलोड हुँदाखेरि तपाईको डाटा बचाएर तपाईको भिडियो अपलोड गरिदिन्छ। त्यही भएर तपाईको भिडियो लो क्वालिटीमा अपलोड हुन्छ। त्यही भएर यो अप्सन चाहिँ अफ राख्नु होला। अनि त्यसपछि अर्को अप्सन, भिडियो अपलोड गर्नु भन्दा पहिले के गर्नु होला भनेपछि सुरुमा त भिडियो सिलेक्ट गर्नु होला। सिलेक्ट गरेर नेक्स्ट गर्नु होला। अनि नेक्स्ट गरिसकेपछि अनि सिलेक्ट गरिसकेपछि यहाँ मोर अप्सन भन्ने आउँछ। त्यो मोर अप्सनमा क्लिक गर्नु होला। अनि मोर अप्सन क्लिक गरिसकेपछि हाई क्वालिटी भन्ने अप्सन हुन्छ। अलो हाई क्वालिटी अपलोड्स भन्ने अप्सन आउँछ, त्यहीमा अन गराएर अपलोड गर्नु होला। तपाईको भिडियो हाई क्वालिटीमा अपलोड हुनेछ। यो सब सेटिङ मिलाइसकेपछि पनि हाम्रो भिडियो कहिलेकाहीँ टिकटकमा हाई क्वालिटीमा अपलोड हुन्न। हाम्रो ग्यालेरीमा हाई क्वालिटी वाला भिडियो त हुन्छ तर एक्सपोर्ट हुन्न। हामी सब सेटिङ गरा हुन्छौँ, अलो हाई क्वान्टिटी अनि त्यो डाटा सेभर अफ गरा हुन्छौँ। त्यही पनि हाम्रो भिडियो कहिलेकाहीँ हाई क्वालिटीमा जान्न। पोस्ट गर्दाखेरि राम्रो देखिन्छ अनि पोस्ट गरिसकेपछि त्यही केरमेर हल्का ब्लर टाइपको देखिन्छ। त्यसको मेन प्रब्लम भनेको चाहिँ तपाईको भिडियो टिकटक भन्दा टिकटकले सपोर्ट गर्ने भन्दा धेरै माथि गएको हुन्छ, जस्तै 4K मा एक्सपोर्ट हुन्छ। त्यसको लागि चाहिँ त्यस्तो देखाएपछि तपाईले 180p मा एक्सपोर्ट गर्नु होला। 180p अनि 60 fps। YouTube को लागि चाहिँ YouTube देखि अब हाई क्वालिटीमा अपलोड गर्नु पर्यो भनेपछि तपाई सुरुमा त YouTube मा जानु होला। YouTube मा गइसकेपछि च्यानलमा जानु होला। च्यानलमा गइसकेपछि यहाँ तल एउटा सेटिङ्स भन्ने छ, सेटिङ्समा जानु होला। अनि सेटिङ्समा गइसकेपछि यहाँ तलतिर अपलोड्स भन्ने अप्सन छ। अपलोड्स भन्ने अप्सनमा क्लिक गर्नु होला। अनि त्यसपछि अपलोड क्वालिटी छ। अनि अपलोड क्वालिटीमा चाहिँ तपाईले फुल क्वालिटी राख्नु होला। फुल क्वालिटी राखेपछि तपाईको जस्तो क्वालिटी छ त्यही क्वालिटीमा अपलोड हुनेछ। अनि यही राख्नु होला। अनि यही राखिसकेपछि तपाईको अब जस्तो छ त्यस्तै क्वालिटीमा अपलोड हुन्छ। भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अन थिचिदिनु होला यस्तै भिडियो पाउनको लागि।